कुरामा प्रोड्युस गर्नु भएको छ? फिल्म प्रोड्युस त गरेको छैन, तर प्रोड्युसर चाहिँ भएको छु लाइफमा। ए, प्रोड्युसर चाहिँ हुनु भएको छ? के को प्रोड्युसर? दुईटा छोरा छन्, त्यो दुईटा छोराको प्रोड्युसर भएको छु। दिदी अहिले पनि त्यतिकै रसिली देखिनुहुन्छ होइन? त्यही रिस यिनीहरूलाई, रिसै त्यही हो, रिसै त्यही हो यो राजारामलाई। त्यही भएर यो भाइलाई मैले बोके भाइ भन्छु क्या, खास के बाखेली बोकै देख्छ। अहिले किन नबोलेको? हाम्रो मुख खलासीहरूको लागि बोले मुख होइ क्या हो? मर बजा हेर, खलासी भनेको त ड्राइभर भन्दा पनि ठुलो मान्छे। ड्राइभरले त गाडी चलाएर हिँड्छ, तर खलासीले आनन्द सुतेर हिँड्छ। खलासीको नाम किन खलासी राखेको थाहा छ तिमीलाई? खलासीले चाह्यो भनेदेखि खसालेर खलास पार्न सक्ने भएको हुनाले उसको नाम खलासी राखेको। पछाडि राम पछाडि राजा भइदियो। त्यसो तपाईँको नि गौतम प्रसाद पुण्य हुनुपर्ने मलाई किन भएन? तपाईँले पहिले चाहिँ मलाई खुत्तकै पारो जेठान, तिम्रो के मैले इजी वेमै लिएको छु, किनभने सबैको आफआफ्नो पेसा हुन्छ, आफआफ्नो व्यवसाय हुन्छ। कसैको बेइज्जती गर्नु त पेसा होइन नि, होइन त्यो होइन, त्यो पनि कसैको पेसा हो। तपाईँको एक्सले, यो चाहिँ क्वेसन मात्र हो, एक्सले फेरि पनि डेटिङ जाउँ भनेर प्रस्ताव राख्नुभयो भने तपाईँ जानुहुन्छ कि जानु? क्यापिटल एक्स कि स्मल एक्स? एक्स त दुईवटा लेटर हुन्छ, क्यापिटल लेटर स्मल लेटर। बुबु छँदै छैन, इनकेस बुबु एउटा थियो, तपाईँ नै हो। तपाईँलाई हुन्छ नि केटी मान्छे देख्ने बित्तिकै सबभन्दा पहिला के कुरा नोटिस हुन्छ केटीहरूको? तपाईँको बिए भयो? एउटा भयो, अर्को हुने बाँकी छ। शत्रु गतेको के भने, के भने, आई लभ यु भने जस्तो लाग्यो। यदि तपाईँको एक्सले, यो चाहिँ क्वेसन मात्र हो, एक्सले फेरि पनि डेटिङ जाउँ भनेर प्रस्ताव राख्नुभयो भने तपाईँ जानुहुन्छ कि जानु? तपाईँले मलाई त्यसरी डेटिङ जाउँ भनेर अहिलेसम्म भनेकै छैन, त्यसैले उखान टुकाहरू तपाईँ कतिको पढ्नुहुन्छ? मलाई रमाइलो लाग्छ, त्यही भएर म प्रायः हाम्रो प्रधानमन्त्रीजीको भाषण धेरै सुन्छु, त्यहाँ मैले धेरै उखानहरू मैले त्यहाँबाट पनि सिकेको छु। अङ्कल जवानको कुरा गर्नुभन्दा अगाडि वर्षाले अङ्कल भन्यो भन्दा के पनि केही झस्क्यो, तर म चाहिँ दङ्ग भए किनभने मलाई यो त्यो सानसानो केटाकेटीहरूले भने भए बेग्लै हुन्थ्यो, यो तरिणी बरणीले अङ्कल भनेको असाध्यै मनपर्छ। किनभने अङ्कल दुई प्रकारका हुन्छन्, एउटा केटाकेटी भाडा बुढीहरूले भन्ने अङ्कल, अर्को वर्षा जस्तो तरिणी बरणीले भन्ने अङ्कल। त्यसमा के छ भने फरक स्पेलिङमा फरक छ, केटाकेटी भाडा बुढीहरूले भन्ने अङ्कललाई युएनसिएलई अङ्कल भन्छन्, वर्षा जस्ता तरिणी बरणीले भन्ने अङ्कललाई चाहिँ ओएन अन सिएलएल कल। थ्याङ्क यू सो मच मलाई भनेको।